लगाउन नहुने मान्छेको बारेमा कुरा गर्नुपर्छ। लगाउन हुने त सबैले लगाउने नै भइहाले। एउटा गर्भवती महिलाहरू, अर्को चाहिँ बच्चालाई दुध खुवाइरहेको आमाहरू, रोगको विरुद्धमा लड्ने शक्ति कमजोर भएका मानिसहरू र चाहिँ एलर्जी, कुनै खोप लगाउँदाखेरि एनाफाइलेक्सिस रिएक्सन भन्छौँ हामी, त्यस्तो खालको हिस्ट्री भएका अथवा पहिलो डोज लगाउँदा कसैलाई चाहिँ एनाफाइलेक्सिस रिएक्सन भयो भने दोस्रो मात्रा हामी लगाउँदैनौँ। यी मान्छेहरू बाहेक र अर्को चाहिँ 18 वर्षभन्दा मुनिका बालबच्चाहरू बाहेक सबैलाई लगाउन हुन्छ। नमस्कार, एकदम ठिक छु, आराम छु। नेपाल खोप भित्रियो कतिको उत्साहित हुनुहुन्छ? उत्साहितै छौँ, किनभने संसारभरि खोपको जरुरी छ। नेपालमा छिटै आइपुगेका छ, थोरै मात्र हो भए पनि हामी उत्साहित नै छौँ। स्वास्थ्य कर्मीहरू, अहिले आएको खोपले कतिलाई पुग्ने हो र कुन तहको लागि पुग्ने हो डाक्टर? अब अहिले 10 लाख खोप प्राप्त भएको छ, 5 लाख मान्छेको लागि चाहिँ त्यो लगाउने हो, दुई डोज लगाउनु पर्यो, त्यसमा अलिअलि वेस्टेज पनि जाला। 4,75,000-4,80,000 जतिलाई लगाउन पुग्छ कि, त्यसमा चाहिँ लगाउने मान्छे चाहिँ स्वास्थ्य कर्मीहरू, सरसफाइमा काम गर्ने कर्मचारीहरू, एम्बुलेन्स चालकहरू, सब व्यवस्थापन सब वाहनमा काम गर्ने मान्छेहरू, अनि पोइन्ट अफ इन्ट्री चाहिँ जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अरू भन्सार नाकाहरूमा इमिग्रेसनमा काम गर्नेहरू, वृद्धाश्रममा बस्ने वृद्ध वृद्धाहरू र जेलमा बस्ने बन्दीहरू, स्वास्थ्य स्वयंसेविका, यति मान्छेहरूलाई लगाउने हाम्रो प्लान छ अहिले। यो खोप कतिको सुरक्षित छ डाक्टर? यो सुरक्षित छ, किनभने यो खोप चाहिँ अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेका कम्पनीले संयुक्त रूपमा विकास गरेको खोप हो। यो टेस्टेड हो, 3 वटा फेजको ट्रायल सकिसकेको छ र त्यसमा चाहिँ समस्याहरू कम भएको देखिएको छ र इन्डियामा चाहिँ बनेको हो। र अहिले हामी हिजो लगायौँ, आज पनि यति बेलासम्म लगाइरहेछौँ र यो लगाउँदाखेरि चाहिँ सिरियस चाहिँ समस्याहरू केही पनि देखिएका छैनन्। सामान्य एलर्जी, ज्वरो आउने त्यस्तो समस्याहरू मात्रै देखिएको छ, त्यस हिसाबले यो खोप सुरक्षित छ। खोप नेपाल भित्रिसकेपछि यो टेस्ट गर्नका लागि नेपाल आइरहेछ, यो सुरक्षित छैन भन्ने खालको हल्ला पनि एक हिसाबले चलिरहेछ? त्यो कुरा गलत, 100% गलत। जब नेपालमा पिसिआर सुरु भयो त्यो उच्च पदस्थहरूबाट बिस्तारै तलतिर आयो, तर यो चाहिँ तल्लो तहबाट माथि जाने जस्तो देखिँदैछ। त्यस्तो होइन, पिसिआर पनि उच्च पदस्थबाट तल गएको होइन, कोही कोही उच्च पदस्थ गएर नि टेस्ट गरे होला नि। हामीले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ को सिफारिसमा नेपाल सरकारले को को मान्छेलाई खोप दिने भनेर पहिल्यै चाहिँ निर्कुल निर्णय गरेको छ। स्वास्थ्य कर्मीहरू, फोहोर मैलाको काम गर्ने मान्छेहरू, सब वाहन एम्बुलेन्स चालकहरू र उहाँहरू सबभन्दा बढी बिरामीसँग भेट हुन्छ, इन्काउन्टर हुन्छ, त्यसो भएको भएर उहाँहरूलाई रोग लाग्ने सम्भावना धेरै छ। एउटा स्वास्थ्य कर्मी बिरामी भयो भने उसले आफूले हेर्न पर्ने चाहिँ 100 बिरामीलाई सार्न सक्छ। अर्को कुरा चाहिँ अहिले युरोपमा अमेरिकामा अर्को लहर आइरहेको छ, त्यो लहर नेपालमा आयो भने फेरि COVID-19 बिरामीहरू बढ्छन्। त्यस्तो बेलामा निर्धक्कसँग उपचार गरिदिने स्वास्थ्य कर्मीले हो, त्यसो भएर स्वास्थ्य कर्मीलाई सफाइकर्मीलाई तयारी गरेर पनि राख्नु पऱ्यो नि। त्यस आधारमा चाहिँ स्वास्थ्य कर्मीबाट सुरु गरिएको। हिजो कति सङ्ख्यामा लगाइयो डाक्टर? हिजो 11,600 मान्छेलाई लगायौँ हिजो, आज चाहिँ अलि बढीलाई लगाउँछौँ। त्यो हिजो लगाएको 11,000 तत्काल त्यस्तो कुनै रियाक्सन देखिएको केही रिपोर्ट छ डाक्टर? 20-25 जनालाई सामान्य एलर्जी देखिएको थियो, 1-2 घन्टापछि ठिक भयो, त्यो त्यस्तो सिरियस केही पनि देखिएन। यो भ्याक्सिन कसले लाउनु हुन्न भन्ने बारे के छ, त्यस्तो मापदण्ड के छ? एउटा गर्भवती महिलाहरू,
अर्को चाहिँ बच्चालाई दूध खुवाइरहेको आमाहरू, रोगको विरुद्धमा लड्ने शक्ति कमजोर भएका मानिसहरू र चाहिँ एलर्जी, कुनै खोप लगाउँदाखेरि एनाफाइलेक्सिस रिएक्सन भन्छौँ हामी, त्यस्तो खालको हिस्ट्री भएका अथवा पहिलो डोज लगाउँदा कसैलाई चाहिँ एनाफाइलेक्सिस रिएक्सन भयो भने दोस्रो मात्रा हामी लगाउँदैनौँ यी मान्छेहरू बाहेक। र अर्को चाहिँ 18 वर्षभन्दा मुनिका बालबच्चाहरू बाहेक सबैलाई लगाउन हुन्छ। हजुरले यो उल्लेख गरेकाहरूलाई लगाएर त्यसको रियाक्सन कस्तो आयो भनेर परीक्षण गरेर ठ्याक्कै निष्कर्षमा पुगेको अवस्था त अहिले होइन, होइन होइन, ठ्याक्कै परीक्षणकै क्रममा भएर यो भनिएको होइन, यस्तो होइन, यी मान्छेहरूमा परीक्षणै गरिएको छैन। खोप विकास गर्दाखेरि जसलाई परीक्षण गरियो उसलाई लगाउन सुरक्षित छ भन्ने थाहा भयो होइन, तर गर्भवती महिलामा, दुध खुवाइरहेको आमाहरूमा र 18 वर्षभन्दा मुनिका बच्चाहरूमा यो चाहिँ कोभिसिल्ड खोप परीक्षणै गरिएको छैन। त्यसो भएको भएर उहाँहरूलाई लगाउँदा ठिक हुन्छ कि बेठुक हुन्छ कि भन्ने कुरा हामीलाई केही पनि थाहा छैन, त्यो थाहा नभएको काम चाहिँ गर्नु हुँदैन। यसले त 5 लाखलाई पुग्ने भयो, अब आवश्यकता त धेरै छ डाक्टर साहब, यो प्रक्रिया अगाडि बढेको छ अरू थप ल्याउनका लागि? 9 लाख मानिसहरू 3% पपुलेसनलाई पहिला लगाउने हाम्रो प्लान थियो, त्यो भनेको 9 लाख हो, अहिले 5 लाख प्राप्त गऱ्यौँ, अब 4 लाख मान्छेलाई चाहिँ लगाउनुपर्छ जो फ्रन्टलाइनमा काम गर्छन्, जो मान्छे चाहिँ ग्रुपमा भिडमा काम गर्नुपर्ने बाध्यता छ उहाँहरूलाई लगाउने हो, त्यो 3% भयो। त्यसपछिको 17% चाहिँ 55 वर्षभन्दा माथिका मानिसहरू उहाँहरूलाई लगाउने हो, उहाँहरूकोमा जोखिम बढी हुन्छ। 60 वर्ष कटेका मानिसहरूमा COVID-19 लाग्यो भने मृत्युदरै 6-7% छ, त्यसो भएर उहाँहरूलाई लगाउने हो। त्यसपछि 40-54 वर्षका अरू रोगहरू भएका मान्छेलाई लगाउने हो, त्यसपछि 40-54 वर्षका रोग नभएका मान्छेलाई लगाउने हो, र लास्टमा 18-39 वर्षका मान्छेहरूलाई लगाउने गरी हामीले प्लान गरेका छौँ। तपाईँलाई मैले भन्नै पर्ने हुन्छ, संसारभरि यो खोप चाहिँ एकदमै कम उत्पादन छ भएको छ, अहिलेसम्म 10 करोड मान्छेलाई पनि खोप लगाइएको छैन, जहाँ कि संसारको जनसङ्ख्या 7 अरब छ होइन। त्यसो भएर खोप चाहिँ उपलब्ध हुँदै गर्दा, खोप चाहिँ बन्दै गर्दा, त्यसलाई जति सकिन्छ त्यति ल्याउँदै, खरिद गरेर किनेर ल्याउने हो, ल्याएर निशुल्क लगाउने हो होइन, हो त्यसरी ल्याउँदै प्राथमिकताको आधारमा लगाउँदै जाने हो र सबैलाई खोप लगाउने हो। त्यो कहिलेसम्म सम्भव हुनसक्छ? खोप कसरी प्रोडक्सन हुन्छ तपाईँसँग मसँग यसको एन्सर छैन होइन। खोप बन्यो भने छिटो पाइन्छ, खोपको बन्ने दर कति छिटो बन्छ त्यसको आधारमा हामीले कति छिटो पाउने भन्ने हुन्छ। कतिपय विकसित मुलुकहरू, युरोपियन मुलुकहरूले माग गरेर त्योभन्दा पहिला नै पैसा बुझाएको अथवा बुक गरेकाहरूले पनि पर्याप्त रूपमा पाएका छैनन् भन्ने छ, नेपालले त्यो प्रक्रिया अगाडि बढाएको हो डाक्टर साहब? अब खोप चाहिँ लगाउन थालेकाहरूले पनि लगाउन पाइरहेका छैनन् खोप नभएर, नेपालले पनि आफ्नो प्रक्रिया चाहिँ सुरु गरेको छ, नेपालले पनि खोप किन्ने प्रक्रिया चाहिँ सुरु गरेको छ, खोप किन्छ, सरकारले ल्याएर निःशुल्क लगाउँछ, त्यो ठ्याक्कै कुन दिन भन्नुभयो भने त्यो थाहा छैन, तपाईँलाई थाहा थियो र अहिले 5 लाख खोप चाहिँ 5 लाख जनालाई लगाउने, 10 लाख खोप यति छिट्टै आउँछ भन्ने तपाईँलाई लागेको थियो र थिएन नि, तर आउँदो रहेछ नि। त्यसो भएर यस्तै अब हामी आफ्नो काम चाहिँ गरिरहेछौँ, प्रयास गरिरहेछौँ, त्यो अनुसार चाहिँ प्राप्त हुँदै जान्छ। खोप लगाइसकेपछि कोरोना लाग्दै नलाग्ने हो? 100 जनालाई खोप लगायो भने 70-90 जनालाई कोरोना लाग्दै लाग्दैन, बाँकी रहेको 10-30% लाग्न सक्छ। त्यसो भएर खोप लगाइसकेपछि पनि दूरी कायम गर्ने, मास्क लगाउने, हात सेनिटाइज गर्ने, सफा गर्ने काम चाहिँ गरिराख्नुपर्छ, खोप लगाएर त्यो काम छोड्न मिल्दैन। खोप लिएकाहरूले पनि सतर्कता चाहिँ अपनाइराख्नुपर्छ, किनभने खोप चाहिँ 100% प्रभावकारी छैन। त्यसबाहेक जस्तै हामीले 2 डोज लिनुपर्ने हुन्छ, एउटा लिएको मलाई लाग्छ 2-3 हप्ताको अन्तरमा अर्को छ होला, यो बिचमा सङ्क्रमणको सम्भावना कति हो डाक्टर? अब एकचोटि खोप लगाएपछि अर्को खोप हामी 1 महिनामा लगाउँछौँ, जस्तो हिजो 14 गते लगाएको मान्छेहरूको दोस्रो डोज 14 फागुनको लगाउने हो, 1 महिनाको फरक गरेका छौँ, र यो बिचमा पनि लाग्न सक्छ, त्यसो भएर पथ परहेजमा बसिराख्नुपर्छ, मास्क लगाउने, सेनिटाइज गर्ने, दूरी कायम गर्ने काम चाहिँ
अहिले जसरी गर्नुभएको छ एवं रीतले गर्दै जानुपर्छ। खोप लगाइसकेकाहरूलाई कोरोना संक्रमण भइहाल्यो भने उनीहरूबाट अर्कोमा संक्रमण हुने दर कस्तो छ? सर्छ, त्यो हुँदा त्यसले केही फरक पर्दैन। हस्, थ्याङ्क यू सो मच डाक्टर साहब। हस्, धन्यवाद।